बिदा मनाउन घर हिँडेका चिकित्सक दम्पतिको विमान दुर्घटनामा मृत्यु। सुखद अवकाशको पर्खाइमा थिए पाइलट कमल केसी। दुर्घटनाको शोकमा आज यति एयरलाइन्सका सबै उडान रद्द। विमान दुर्घटनामा परेका मृतकको शव आज परिवारलाई बुझाइने। विमान दुर्घटनामा परि पत्रकार पौडेलको निधन। विमान दुर्घटनाप्रति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको संवेदना। विमान दुर्घटनाले पर्यटन क्षेत्रमा गम्भीर असर भन्दै माधव कुमार नेपालको भनाई। विमान दुर्घटनाको घटनाले राष्ट्रपति स्तब्ध। आन्तरिक उडानका सबै विमानको प्राविधिक परीक्षण गर्न सरकारको निर्देशन। 15 वर्षदेखि उडान भइरहेको थियो। दुर्घटनामा परेको विमान प्रभावित परिवारलाई आवश्यक सहजीकरण गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। जहाज दुर्घटनाको शोकमा पोखराका मेला महोत्सव स्थगित। उपचारका लागि आरजु राणा दिल्लीमा। आन्तरिक उडानकै ठूलो जहाज दुर्घटना। पहिलो एटीआर पोखरामा जहाज दुर्घटनामा लोकगायिका निरा छन्त्यालको मृत्यु। नारायणीमा चल्न थाल्यो 15 करोडमा बनाइएको क्रुज शिप। क्यान अध्यक्षलाई प्रश्न। सन्दीप लामिछानेलाई क्रिकेट खेलाउन किन हतार? गृह मन्त्रालयले भन्यो आज राष्ट्रिय झण्डा आधा झुकाउनु। पोखरा हवाई जहाज दुर्घटनाप्रति अमेरिका र चीनद्वारा दुःख व्यक्त। सन् 1960 यता डबल इन्जिन जहाजका 50 दुर्घटना। पोखरामा अहिलेसम्मकै धेरैको मृत्यु। सोमबार यानि कि आज यति एयरलाइन्सका सम्पूर्ण नियमित उडानहरू रद्द। विमान दुर्घटना छानबिन गर्न 5 सदस्यीय आयोग गठन। विमान दुर्घटनामा ज्यान गुमाएका परिवारलाई सब व्यवस्थापनमा सहजीकरण गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। जनमत पार्टीका सांसदले आफन्तलाई निजी सचिवमा राख्न नपाउने। पोखरामा दुर्घटनाग्रस्त विमानमा सवार यात्रु को हुन् त सूचीसहित जानकारी पनि आजकै भिडियोमा। विमान दुर्घटना बारेमा छानबिन गरी आगामी दिनमा सतर्कता अपनाउन नाट्टाको माग। अत्याधुनिक मुनाफाका लागि पुराना जहाजको खरिद नै दुर्घटनाको प्रमुख कारण भन्दै क्रान्तिकारी माओवादीको भनाई। पाकिस्तानद्वारा विमान दुर्घटनाप्रति दुःख व्यक्त। विमानले अवतरणको अनुमति लिइसकेको थियो भन्दै पोखरा विमानस्थल प्रमुख गौतमको भनाई। पोखरा विमान दुर्घटनाप्रति अध्यक्ष नेपालद्वारा दुःख व्यक्त गरियो। यतिका सिनियर पाइलट कमल केसी जोको पाइलट अन्जुलाई प्रशिक्षण दिँदा दिँदै अस्ताए। पोखरा विमान दुर्घटनाप्रति अन्तर्राष्ट्रिय समुदायबाट दुःख व्यक्त। सुरक्षित मानिएको रुटमै दुर्घटनामा परि सुरक्षित मानिने एटीआर जहाज। 2 दिनमै फर्किन्छु भनेका डाक्टर श्रेष्ठ 10 महिने छोरा र श्रीमतीसँगै जहाज दुर्घटनामा अस्ताए। पोखरा जहाज दुर्घटनामा परेकी गायिका निरा भन्थिन् बितेको जीवनको समीक्षा गरेर बाँकी जीवन दुखाउनुहुन्न। सेती खोजमा बिलाए कञ्चनपुरका आमा छोरा मागी मनाउन जाँदै थिए पोखरा। पुसको अन्तिम 2 दिनमा राजस्वबाट सरकारले कमायो 44 अर्ब। प्रमुख प्रतिपक्षी दलको नेतामा नेमकी पाको दाबी। दुर्घटनामा परेको विमानको नालीबेली बारेमा पुरै जानकारी। विमान दुर्घटना खोजी कार्य स्थगित। आज बिहानबाट सुरु गरिँदै थुक्क थोत्रे हवाई जहाज भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। विमान दुर्घटनामा हुँदा मन्त्री परिषद विस्तार रोकियो। प्रचण्ड र केपी ओली बीच भेटवार्ता र भिडियो कन्टेमा स्मार्ट खबर हेल्थ टिप्स अन्तर्गत बच्चाको दाँत कसरी राम्रो र बलियो बनाउने यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। पोखरामा दुर्घटनाग्रस्त विमानमा सवार यात्रुहरू को थिए यस प्रसङ्गबाट। दर्शक महानुभावहरू पोखरामा भएको विमान दुर्घटनामा 68 जना यात्रु सहित 72 जना रहेका थिए। काठमाडौँबाट पोखराका लागि उडेको एनएनसी एटीआर 72 जहाज नयाँ अन्तर्राष्ट्रिय एयरपोर्टमा अवतरण गर्ने क्रममा दुर्घटनामा परेको भने आइतबार बिहान काठमाडौँबाट पोखरा विमानस्थल उडेको जहाज विमानस्थल नजिकै पर्ने सेती खोजमा दुर्घटना भएको हो। उक्त विमानमा 72 जना सवार थिए र 72 जनाकै मृत्यु भएको बताइएको छ। दर्शक महानुभावहरू केहीको अहिलेसम्म पनि खोजी कार्य जारी रहेको छ। ती 72 जना यात्रुहरूमा को थिए त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शक महानुभावहरू नेपाली यात्रु मध्ये केशान आचार्य, निशान्त आचार्य, शालिग्राम आचार्य, सडकात आलिमिया, पूर्णबहादुर गुरुङ, जितेन्द्र बहादुर कुँवर, एलिना बन्ड्रो, अनिसा बानिया, इस्लक भट्ट, निराज छन्त्याल, आसिमा गुरुङ, अनुषा गुरुङ, बेलमान गुरुङ, विजय कुमार गुरुङ, जीवनकला गुरुङ, माया गुरुङ, लक्की गुरुङ, शिवकुमार गुरुङ, सीता गुरुङ, यमुना गुरुङ, यास्मिन गुरुङ, रबिन हमाल, सञ्जय जयसवाल, सोनु जयसवाल, रचना काफ्ली, सीता कुमारी खड्का, अनिल कुमार राजबार,
भगवती कुमार, अभिषेक कुशवाहा, ओममाया गुरुङ, सुषमा पाण्डे, हरि परियार, लक्ष्मी परियार, रिता परियार, अरुण पौडेल, लक्ष्मी पौडेल, प्रसिद्ध पौडेल, त्रिभुवन पौडेल, पोजन राणा, सबिना रायमाझी, राजन सापकोटा, अनिल शाही, संगीता शाही, जमुना शर्मा, विशाल शर्मा, युवराज शर्मा, मोहन श्रेष्ठ, डाक्टर सोना दिवाकर, वन्दना सुनार, राजु सिंह ठकुरी, चुण थापा, गणेश थापा, लवराज तिमिल सिन्हा। त्यसै गरी विदेशी यात्रु मध्ये मेरो लभ, आयुरी ल्यागिन, भिक्टर ल्यागिन, जेनित सन्डरा, पलाभेकिनो, भेक्टोरिया अतुनिना, इलिना बन्डुरो, रुवन कालम, क्रिकटोन, एलेक्जेन्डर आइरिडोरे। त्यसै गरी शिशुहरू मध्ये क्रिस परिवार, प्रसिद्धि पौडेल, आयुर्दी शर्मा, बेबी शर्मा सँगै अन्य 2 जना शिशुहरू रहेका छन्। दर्शक महानुभावहरू, यी सबै व्यक्तिहरूको भने मृत्यु भइसकेको बताइएको छ। यति एयरलाइन्सले जहाज दुर्घटनाको शोकमा आज निर्धारित सबै उडान रद्द गरेको छ। एक सूचना प्रकाशित गर्दै कम्पनीले आपतकालीन र उद्धार उडान बाहेकका नियमित सबै उडान रद्द गरेको जनाएको छ। कम्पनीको 9N ANC ATR 72500 जहाज आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका दौरान दुर्घटनामा परेको छ भने दुर्घटनामा सबै व्यक्तिको मृत्यु भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, पोखरामा यति एयर दुर्घटना हुनुभन्दा अगाडि के भएको थियो त? आउनुहोस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। दर्शक महानुभावहरू, वेदर इज ब्युटिफुल, भेरी गुड भिजिबिलिटी, रनवे क्लियर। दर्शक महानुभावहरू, काठमाडौँबाट यतिको ATR 72 जहाजका पाइलट एयर ट्राफिक कन्ट्रोलरसँगको संवादमा भन्दै थिए केही बेरमै अवतरणका लागि उनीहरूले पोखराको नयाँ विमानस्थलमा ATC सँग अनुमति मागिसकेका थिए। हो, यति एयरलाइन्सकै वरिष्ठ प्रशिक्षक पाइलट कमल केसीको नेतृत्वमा कलसाइन 9ANC ATR को यो जहाजले काठमाडौँबाट पोखराका लागि आइतबार बिहान उडान भरेको थियो। पोखराका लागि आइतबार तेस्रो उडान गरिरहेको यो जहाजमा वरिष्ठ पाइलट कमल केसीले को पाइलट अन्जु खतिवडालाई अन्तिम प्रशिक्षण दिएर पाइलट बनाउने योजनामा थिए। केसी र खतिवडा सहित चालक दलका 4 र 6 जना यात्रु लिएर यो जहाज आइतबार बिहान 10:32 बजे काठमाडौँबाट पोखराका लागि उडेको थियो। वरिष्ठ पाइलट केसीले पाइलटका रूपमा करियर थालेको 34 वर्ष पुग्दा यति एयरलाइन्ससँग जोडिएको मात्रै 13 वर्ष भइसकेको थियो। त्यति भएर उनले भरेको उडानमा अहिलेसम्म कुनै पनि समस्या झेल्नु परेको कसैलाई थाहा छैन। निकै अनुभवी पाइलट, त्यसमाथि काठमाडौँदेखि पोखरासम्म नै खुलेको मौसम। आइतबार बिहान यही विमान 2 पटक पोखरा काठमाडौँ गरिसकेको थियो। तर तेस्रो पटकको उडानमा पोखराको नयाँ विमानस्थलमा अवतरण प्रयास सफल भएन। काठमाडौँबाट पोखरा उडेको विमान गन्तव्यमा पुग्न 1.5 किलोमिटर बाँकी रहँदै सेती खोजमा खस्यो। उडान भरेको झण्डै आधा घण्टामा पोखरा अवतरण गर्नुपर्ने थियो। बिहान 10:50 सम्म टावरसँग सम्पर्कमा रहेको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुग्न सकेको थिएन। एकैछिनमा खबरहरू सार्वजनिक भए। पोखराको नयाँ विमानस्थलमा अवतरण नगरी विमान पुरानो विमानस्थल नजिकै सेती खोजमा खस्यो। नेपाली आकाशमा ATR विमान दुर्घटना भएको यो पहिलो घटना हो र त्यही घटनामा वरिष्ठ पाइलट कमल केसीसँगै सवार सबै यात्रुको निधन पनि भयो। केसीसँग लामो सहकार्य गरेका ती पाइलटले हामीलाई बताए अनुसार नेपाली एयरलाइन्सबाट करियर थालेका उनले 25,000 भन्दा धेरै घण्टा नेपाली आकाशमा उडान भरेका छन्। पाइलट करियरमा पहिलो पटक उनले उडाएको विमान दुर्घटनामा परेको थियो। अनुभवी पाइलटले नेतृत्व गरेको जहाज राम्रो मौसम भएकै बेलामा दुर्घटनामा पर्यो। न कमल जोगिए न अन्य सवार यात्रु। लामो हवाई उडान अनुभव भएका 55 वर्षीय कमलका श्रीमती र 2 छोरा रहेका छन्। केसीले अमेरिकाबाट पाइलट कोर्स सकेर सन् 1989 मा नेपाल एयरलाइन्सको ट्विनटर विमानमा प्रशिक्षार्थी पाइलटबाट करियर सुरु गरेका थिए। पाइलट कमल केसी प्रति विमान परिचारिका पनि विश्वस्त हुन्थे। लामो अनुभव मात्रै होइन, कयौं वर्ष उडान भरेका कारण उनीसँग धेरै पाइलट हुनुअघिको अन्तिम कोर्स पूरा गर्थे। यतिका सिनियर पाइलट कमल केसी आफ्नै को पाइलट अन्जुलाई प्रशिक्षण दिँदै अस्ताएका छन्। उहाँको आत्माले शान्ति पाओस्। तपाईहरुले पनि कमेन्ट बक्समा हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिनुहोला। यति एयरको विमान दुर्घटनामा मृत्यु भएका र संकलन भएका सबै शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। पहिचान भएका शव आज सोमबार आफन्तलाई जिम्मा लगाउने कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीले जानकारी दिनुभएको छ। शाहीका अनुसार पहिचान नभएका शवको DNA परीक्षण गरिनेछ। त्यसका लागि शवको DNA आज नै काठमाडौँ पठाइने उनले बताएका छन्। 68 यात्रुसहित 72 जना सवारी विमान आइतबार पोखरामा दुर्घटना भएको थियो भने उक्त विमान दुर्घटनामा परेका मृतकको शव आज परिवारलाई बुझाउने तयारी गरिएको छ।
पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा पत्रकार त्रिभुवन पौडेलको पनि निधन भएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य समेत रहेका पौडेल पोखरामा नेपाल प्रेस सेन्टरको बैठकमा तयारीमा थिए भने त्यसकै निम्ति उनी बैठकको मिति तय गर्न काठमाडौँ पुगेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यस्तताका कारण समय नमिलेपछि 1-2 दिनमा फेरि काठमाडौँ फर्किने गरी पौडेल यति एयरलाइन्सको जहाजमा पोखरा फर्किएका थिए। जहाजमा सवार 72 जना मध्ये पौडेलको पनि मृत्यु भइसकेको छ भने जसमध्ये पौडेलको पनि शव शनाखत भएको नेपाल पत्रकार महासंघ कास्की अध्यक्ष विमला भण्डारीले जानकारी दिनुभएको छ। पौडेल निधनमा नेपाल पत्रकार महासंघले 13 दिनसम्म केन्द्र प्रदेश र सबै शाखामा शोक मनाउने निर्णय समेत गरेको छ। पत्रकार पौडेल 2077 फागुन 5 गते भएको नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनबाट निर्वाचित भई केन्द्रीय सदस्य भएका थिए। पोखरा हटलाइन दैनिकीका सम्पादक पौडेल नेपाल प्रेस सेन्टरको केन्द्रीय उपाध्यक्ष समेत हुन् भने उनले कृष्णबहादुर महरा अर्थमन्त्री हुँदा प्रेस संयोजक भएर पनि काम गरेका थिए। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि 2 चिकित्सकले ज्यान गुमाएका छन्। राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत 38 वर्षीय डाक्टर सुनिल श्रेष्ठ र उनकी श्रीमती डाक्टर सोना दिवाकरको मृत्यु भएको हो। उनीहरूका 10 महिनाको छोराको पनि मृत्यु भएको छ। श्रेष्ठ अर्थोपेडिक तथा स्पाइन सर्जन हुन्। उनी ट्रमा सेन्टरमा 6 वर्षदेखि काम गर्दै आएका थिए। उनीहरू आफ्नो बच्चाका साथ पोखरामा घरमा छुट्टी मनाउन गएका थिए। ट्रमा सेन्टरले मात्रै चिकित्सक गुमाएन, नेपाल सरकारको कन्सल्टेन्ट सर्जन गुमाउँदा राज्यलाई समेत ठूलो घाटा भएको छ। सेन्टरका निर्देशक डाक्टर रुद्र मरासिनीले हामीसँग भने हामीले देशकै एक कुशल र अर्थोपेडिक तथा स्पाइन सर्जन गुमाएका छौं। सरकारले आन्तरिक उडानका सबै विमानहरूको प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। बैठकले आगामी दिनमा आन्तरिक उडानमा दुर्घटना हुन नदिन अनिवार्य प्राविधिक परीक्षण गर्न सबै वायुसेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। यसको अनुगमन नागरिक उड्डयन प्राधिकरणले गर्नेछ भने बैठकपछि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले भने यो व्यवस्थाले हवाई दुर्घटना हुन नदिन भूमिका खेल्ने हाम्रो विश्वास छ। 72 जना सवार यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भएपछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको नेतृत्वमा जाँच आयोग पनि बनाएको छ। पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9 ANC विमान सन् 2007 मा बनेको खुलेको छ। फ्रान्सेली इटालियन कन्सोर्टियम विमानले 15 वर्षदेखि उडान भरिरहेको हो भने यो विमानले पहिलो पटक 1 अगस्त 2007 मा पहिलो उडान भरेको थियो। 754 सिरियल नम्बरको ATR 72500 विमान 17 अगस्त 2007 मा कम्पनीले भारतीय किङफिसर एयरलाइन्सलाई डेलिभर गरेको थियो। किङफिसरले VT KJ कलसाइनमा यो विमान 30 मार्च 2013 सम्म उडायो। अप्रिल 2013 देखि यो विमान थाइल्यान्डको नोक एयरले किन्यो। एनओकेले HS DRD कलसाइनमा उडाएको विमान 20 अप्रिल 2019 मा यति एयरलाइन्सले किनेको थियो। यो विमानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो डेमो उडान पनि भरेको थियो। नेपालमा सामान्य अवस्थामा उडिरहेको विमान आइतबार पोखरामा अवतरणको क्रममा दुर्घटनामा परेको हो। यानी कि पोखरामा दुर्घटनामा परेको विमानले 15 वर्षदेखि उडान भरिरहेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आकस्मिक बैठकले पोखरामा भएको विमानस्थल दुर्घटना पश्चात मृतकहरूको पहिचान शव व्यवस्थापन बीमा तथा पीडित परिवारलाई सहजीकरण गरिनुपर्ने निर्णय गरेको छ। गृह मन्त्रालयमा आज साँझको बैठकमा गृहमन्त्री रवि लामी छानेले उक्त घटनाप्रति दुःख व्यक्त गर्दै शव परीक्षण बीमाका प्रावधान आदिमा सहजीकरण गर्ने, दुर्घटनामा मृतकका पीडित परिवारलाई आवश्यक सूचना तथा जानकारी दिई शव व्यवस्थापन लगायतका काममा आवश्यक परामर्श लगायतका सहजीकरण गर्न सरकारवाला सबैलाई निर्देशन दिएका छन्। सबै सरकारवालाहरूले पीडित परिवार तथा मिडियामा सूचना तथा जानकारी सहज रूपमा दिन 3 किसिमले सूचना तथा जानकारी प्रवाह गर्नुपर्ने विषयमा समेत छलफल भएको गृहमन्त्री रवि लामी छानेले बताएका छन्। रसातमा प्रभावित परिवारलाई आवश्यक सहजीकरण गर्न गृहमन्त्रीले निर्देशन दिएका छन्। पोखरा महानगरपालिकाले पूर्व निर्धारित मेला महोत्सव लगायतका कार्यक्रम स्थगित गरेको छ। जहाज दुर्घटनाको शोकमा महानगरपालिकाले मेला महोत्सव लगायतका निर्धारित कार्यक्रम स्थगित गरेको महानगरपालिकाले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। दुर्घटनाप्रति दुःख व्यक्त गर्दै महानगरका मेयर धनराज आचार्यले मेला महोत्सव लगायतका कार्यक्रमहरू तत्कालका लागि स्थगित गरिएको बताएका छन्। उनले दुर्घटनास्थलको समेत अवलोकन गरेका छन्। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर लोकगायिका निरा छन्त्याङको समेत मृत्यु भएको छ। उनको मृत्यु भएको खबर उनकी दिदी हिरा छन्त्याङले पुष्टि गरिसक्नु भएको छ भने दिदी हिराका अनुसार निरा पोखरामा आयोजना हुने 4थो संघबहादुर तथब्जा स्मृति कप कार्यक्रममा सहभागी हुन जान लागेकी थिइन्।
उनी हिजो बिहानै आफ्नो एक तस्बिर सार्वजनिक गर्दै माघे संक्रान्तिको शुभकामना समेत दिएकी थिइन् र उनी चढेको जहाज दुर्घटनामा परेको थियो। गायिका निराज छन्त्याङले 2 दिन अघि सामाजिक सञ्जालमा आमाले देखेको सपना पूरा गर्न पाएकोमा खुसी व्यक्त गरेकी थिइन्। उनले आफूलाई जन्म दिने आमा बुवा र साथ दिने सबैलाई सम्झाएकी थिइन्। आमा बुवाको कोख र बुबाको काखले गर्व गर्न सक्ने काम गर्न पाएकोमा खुसी लागेको बताएकी थिइन्। तर जीवनमा पाएको त्यो खुसी तरङ्गित हुन नपाउँदै उनी पोखराको आकाशमै बिलाइन्। आइतबार बिहानसम्ममा उनको पोस्टमा शुभकामना लेखिरहेका शुभचिन्तक अहिले संवेदना लेखिरहेका छन्। आँसु बगाएका इमोजी प्रयोग गर्दै उनीहरू भनिरहेका छन्, आमाका अझै कति धेरै सपना थिए होलान्, पूरा गर्न पाएनौ सानी भन्दै विभिन्न व्यक्तिहरूले लेखेका छन्। आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा नेपाली लाइभ दोहोरी गायनमा सक्रिय बागलुङकी गायिका निराज छन्त्याङ पनि परिन्। विमान दुर्घटनामा उनको निधनले नेपाली लोकदोहोरी क्षेत्र शोकमा डुबेको छ। गायिका निराज छन्त्याङको जन्म 2057 सालमा बागलुङको बदिघाट सिसा पानीमा भएको हो भने उनका बुबा महेन्द्र छन्त्याङ र आमा लीला छन्त्याङकी छोरी निराज सानीबाट गीत गाउने गर्थिन्। दर्शक महानुभावहरू, पोखरामा आइतबार भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा महेन्द्रनगरका एक व्यवसायका परिवार सदस्य पनि परेका छन्। यहाँका प्रतिष्ठित व्यवसायी सञ्जीव चन्द्र भट्टकी श्रीमती र छोरा दुर्घटनामा परेका हुन्। व्यवसायी भट्टकी श्रीमती सुषमा पाण्डे भट्ट र कान्छो छोरा इस्लक दुर्घटनामा परेका हुन्। उनीहरू आइतबार बिहान घुम्नका लागि यति एयरलाइन्सको जहाजमा पोखरा उडेका थिए। पोखरामा उनीहरूका नातेदार बस्छन्। आफन्तहरूसँग भेटघाटका साथै पोखरा घुम्न उनीहरू गइरहेका थिए। व्यवसायी भट्ट पोखरा घुम्नका लागि पुस 28 मा पोखरा पुगेका थिए। पोखरामा रहेका आफन्तले घुमघामका साथै माघे संक्रान्तिसँगै मनाउन उनीहरूलाई पनि पोखरा बोलाएको भट्टका भाइ पदम पाठकले हामीलाई बताउनु भएको छ। माघी मनाएर पोखराबाट सँगै काठमाडौँ फर्किने योजना उनीहरूको थियो। पाठकले भने भाउजू र भतिजाहरू काठमाडौँमै बस्छन्, दाइ पनि त्यहाँबाट पोखरा जानु भएको थियो। उनका अनुसार व्यवसायी भट्ट र पुस 5 मा महेन्द्रनगरबाट काठमाडौँ गएका थिए। उनका 2 छोरी र 2 छोरा छन्। कान्छा छोरा दुर्घटनामा परेका हुन्। उनी काठमाडौँ स्थित सेन्ट जेभियर्स कलेजमा 11 कक्षामा अध्ययनरत थिए। दर्शक महानुभावहरू, माघी मनाउन नपाउँदै उनीहरूको मृत्यु भएको छ। पोखरामा भएको विमान दुर्घटनामा हराइरहेका यात्रुको खोजी कार्य हिजो रातिको लागि स्थगित गरिएको थियो। दर्शक महानुभावहरू, उक्त खोजी आज बिहानदेखि फेरि सुरु भएको छ। रातको समयमा सो कार्यलाई निरन्तरता दिन कठिन भएकाले आज बिहानदेखि खोजी कार्य सुचारू गरिएको खोज घटनास्थलमै रहेको नेपाली सेनाले जनाएको छ। आइतबार बिहान 10:32 बजे काठमाडौँबाट पोखराको लागि 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सहित उडेको यति एयरलाइन्सको ATR 72 विमान अन्दाजी 11 बजे कास्की जिल्लाको पोखरा महानगरपालिका 15 नयाँ गाउँ स्थित सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरुलाई हामीले जानकारी गराइसकेका छौं। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाका कारण आज हुने भनिएको मन्त्री परिषद विस्तार रोकिएको छ। आइतबार बिहान काठमाडौँबाट पोखरा जाँदै गरेको विमान पोखरा महानगरपालिका स्थित सेती नदीको खोजमा दुर्घटनाग्रस्त बनेको थियो। भयानक विमान दुर्घटनापछि सरकारको सम्पूर्ण ध्यान उद्धारतर्फ केन्द्रित रहँदा आज हुने भनिएको मन्त्री परिषद विस्तार रोकिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सत्ता साझदार दलका नेताहरूबीच अब थप छलफल गरेर छिट्टै मन्त्री परिषद विस्तार गरिने स्रोतको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच आज भेटवार्ता समेत भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा भएको भेटवार्ताका क्रममा मन्त्री परिषदको विस्तारका साथै सभामुख चयनका विषयमा छलफल केन्द्रित भएको समेत बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेकी छन्। उनले ट्विटर मार्फत उक्त घटनाको खबरले स्तब्ध बनाएको उल्लेख गरेकी छन्। राष्ट्रपति भण्डारीले भनेकी छन्, दुर्घटनामा जीवन गुमाउने यात्रु एवं सहचालक दलका सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु भन्दै उनले सामाजिक सञ्जाल मार्फत बताएकी छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा पत्नी एवं कंग्रेस केन्द्रीय सदस्य आरजु राणा देउबा नयाँ दिल्ली गएकी छन्। आरजु निकट एक केन्द्रीय सदस्यका अनुसार स्वास्थ्य उपचारको नियमित फलोअपमा उनी आइतबार दिल्ली गएकी हुन् र फलोअपमा जान ढिलो भइसकेको थियो। उपचारका लागि जानुभएको हो भन्दै उनले भनेका छन्। आरजुको गत साउनमा नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा पाठेघरको शल्यक्रिया गरिएको थियो। उपचारकै क्रममा आरजुले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथावाइलेलाई समेत भेटेकी थिइन्।
नारायणी नदी किनारमा बनेको क्रुज शिप आइतबारदेखि सञ्चालनमा आएको छ। राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले निर्माण गरेको क्रुज शिप व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। यस्तो क्रुज शिप नेपालमा सञ्चालनमा आएको यो पहिलो पटक हो भने राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीका कार्यकारी निर्देशक दीपक ढुङ्गेलले केही वर्ष अघिदेखि नै सञ्चालनमा ल्याउन खोजे पनि कोरोना महामारीका कारण क्रुज शिप सञ्चालन गर्न नसकेको बताएका छन्। उक्त क्रुजको 2 वर्ष अगाडि नै सफल परीक्षण गरिएको थियो। यात्रुलाई ढुङ्गेलले 1 घण्टासम्ममा नारायणी नदीमा सैर गराउन सक्ने योजना रहेको पनि बताएका छन्। यसका लागि 700 रुपियाँ लाग्छ। यसका अलावा विभिन्न प्याकेज पनि तयार पारेको उनले बताएका छन्। ब्रेकफास्ट क्रुजिङका लागि 1500, लन्च क्रुजिङका लागि 2000, डिनर क्रुजिङका लागि 2500 रुपियाँ समेत तोकिएको छ। दर्शक महानुभावहरू, क्रुज शिपभित्र रेस्टुरेन्ट, सांस्कृतिक कार्यक्रम गर्ने आकर्षक स्टेज, बैठक सेमिनार गर्न मिल्ने हल, सेल्फी पोइन्टहरू समेत राखिएका छन् भने विभिन्न सुविधाहरू त्यहाँभित्र रहेको समेत बताइएको छ। बालिका बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई खेलमा फर्काउन धेरैलाई हतार देखिन्छ। खेल क्षेत्रका जिम्मेवार पदाधिकारी समेत नाबालिग बलात्कार जस्तो गम्भीर अभियोग लागेका सन्दीपलाई थुनामुक्त हुने बित्तिकै सफाई नै पाए झैं गरी खेलमा फर्काउने पक्षमा उभिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, कसुरबाट सफाई नपाउँदै खेलमा फर्काउँदा पीडित बालबालिकालाई कस्तो महसुस हुन्छ? खेल हेर्ने दर्शकले के सोच्छन् वा एउटै टिममा रहेर खेल्ने खेलाडीको मनोबल के हुन्छ भन्ने बारेमा सरकारवाला अधिकारीहरूले पनि विचारै नगरेको देखिन्छ भन्दै विभिन्न व्यक्तिहरूले बताउन थालेका छन्। उनलाई खेलमा फर्काउनु पर्छ भन्नेहरूमा सबभन्दा अघि आएर बोलेका छन् राष्ट्रिय क्रिकेट महासंघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द। हामीले आज उनी चन्दलाई नाबालिग बलात्कार जस्तो गम्भीर अभियोग लागेको व्यक्तिलाई कसुरबाट सफाई नपाउँदै खेलमा फर्काउनु जायज हो कि होइन भनेर प्रश्न गरेका थियौं। जवाफमा उनले भने, सन्दीप जतिको खेलाडीलाई क्रिकेटमा फर्काउनु पर्छ भन्ने मलाई लाग्छ। नेपालको कानुनले फर्काउन मिल्ने भयो भने मात्र फर्काउने हो। त्यसैले हामीले कानुन व्यवसायीसँग कुरा गरिरहेका छौं। फरक फरक धारणाहरू आएका छन्। उनले अगाडि भने, विदेशमा क्रिकेट खेल्न जानुअघि खेलाडीलाई राखिने बन्द शिविरबाट बाहिर निस्केका कारण हामीलाई उनलाई अनुशासनको कारबाही गरेका थियौं। बलात्कारको केस दर्ता भएपछि खेलबाट निलम्बन गरिएको हो। उनको यो जवाबपछि हामीले सोध्यौं, बलात्कारको अभियोग लागेपछि निलम्बन गरिएको हो भने उनी अहिले निर्दोष साबित भइसकेका छन् र छैन भन्दै चन्दले भने। तर अदालतको थुनामुक्त गरिसकेपछि खेलमा फर्काउन पनि मिल्छ कि भनेर छलफल भएको हो, फर्काउनै लागेको त होइन भन्दै उनले बताएका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान दुर्घटनापछि आज सरकारले मुलुकभर शोक विदा दिएको छ। सरकारले आजका दिन अत्यावश्यक सेवा बाहेक नेपाल राज्यभर शोक विदा दिने घोषणा गरेको हो भने गृह मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको जानकारी दिएको हो। महासचिव तथा प्रवक्ता फणेन्द्रमणि पोखरेलले सरकारले घटनाप्रति दुःख व्यक्त गरेको बताएका छन्। पोखरामा भएको जहाज दुर्घटनाप्रति अमेरिका तथा चीनले दुःख व्यक्त गरेका छन्। काठमाडौँ स्थित अमेरिका र चीनका राजदूतावासले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गरेका हुन्। अमेरिकी दूतावासले जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति संवेदना व्यक्त गरेका छन्। नेपालका लागि चीनिया राजदूत छन सोङले दुर्घटनाको खबरले स्तब्ध बनाएको उल्लेख समेत गरेका छन्। नेपालमा भएका जहाज दुर्घटनामध्ये आन्तरिकतर्फ अहिलेसम्मकै धेरैको मृत्यु भएको छ। आइतबार बिहान काठमाडौँबाट 10:30 बजे उडेको 9N ANC जहाज पोखरा महानगरपालिका 15 स्थित सेतीको खोचुमा दुर्घटना भएको भने उक्त जहाज 10:50 मा दुर्घटना भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार 2 इन्जिन जहाज दुर्घटनामा अहिलेसम्मकै धेरै जनाको ज्यान गुमेको हो। यसअघि जहाज दुर्घटनामा सबैभन्दा धेरै 35 जनाको मृत्यु भएको थियो। 1969 जुलाई 12 मा नेपाल एयरलाइन्सको जहाज हेटौडा नजिकै दुर्घटनामा परेको प्राधिकरणले जनाएको छ। उक्त संख्यापछि अहिले पोखरामा धेरैको ज्यान गुमेको हो। पछिल्लो समय सन् 2022 मे 29 मा तारा एयरको जहाज मुस्ताङको टिटी घासा क्षेत्रमा दुर्घटना भएको थियो भने उक्त दुर्घटनामा 22 जनाको मृत्यु भएको थियो। त्यसअघि सन् 2019 सन् अप्रिल 14 मा लुक्ला एयरपोर्टमा भएको समिट एयर दुर्घटनामा 3 जनाको मृत्यु भएको थियो। समिट एयरकै कार्गो जहाज सन् 2017 मे 27 मा लुक्लामा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो भने सन् 2016 फेब्रुअरी 24 मा तारा एयरको जहाज म्याग्नीमा दुर्घटना भएको थियो। त्यस दुर्घटनामा 23 जनाले ज्यान गुमाएका थिए। अन्तर्राष्ट्रिय जहाजतर्फ नेपालमा 10 दुर्घटना भएका छन्, जसमध्ये सबैभन्दा धेरै 137 जनाको मृत्यु भएको छ। 1992 सेप्टेम्बर 28 पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको जहाज ललितपुरको भट्टे डाँडामा दुर्घटना भएको थियो। दर्शक महानुभावहरू, यसैगरी विभिन्न ठाउँमा समेत दुर्घटना भएका छन् र सन् 1960 यता डबल इन्जिनका जहाजका 50 दुर्घटना भएको बताइएको छ भने पोखरामा अहिलेसम्मकै धेरैको मृत्यु भएको बताइएको छ। यति एयरलाइन्सको विमान दुर्घटना बारेमा छानबिन गर्न सरकारले 5 सदस्यीय आयोग गठन गरेको छ। दुर्घटनापछि बसेको मन्त्री परिषदको बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको अध्यक्षतामा
दुर्घटना जाँच आयोग गठन गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी गराउनु भएको छ। कारण पहिचान गरेर आगामी दिनमा यस्ता दुर्घटना नदोहोरिने गरी आवश्यक सुझाव सहितको प्रतिवेदन दिन आयोगलाई 45 दिनको समय तोकिएको मन्त्री पौडेलले बताएका छन्। आयोगको सदस्यहरूमा नेपाली सेनाबाट अवकाश प्राप्त उपराति दीपक प्रसाद वास्तला र हवाई इन्जिनियर सुनिल थापा सहित 5 जना रहेका छन्। आयोगको सदस्य सचिवमा संस्कृति मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। जनमत पार्टीले आफ्ना सांसदलाई प्रतिनिधि सभामा कुनै पनि भनाइ राख्नु अघि पार्टीको सचिवालयमा जानकारी गराउनु पर्ने नीति लागू गरेको छ। कुनै कागजातमा हस्ताक्षर गर्नु अघि केन्द्रीय सचिवालयलाई जानकारी गराएर मात्र हस्ताक्षर गर्न पनि जनमत पार्टीले आफ्ना सांसदहरूलाई सर्कुलर जारी गरेको छ। प्रतिनिधि सभा, प्रदेश सभा तथा पार्टीका सदस्यहरूका लागि जनमत पार्टीले तयार पारेको आचार संहितामा यी कुरा उल्लेख गरिएका छन् भने जनमत पार्टीका उपाध्यक्ष एवं अनुशासन विभागका प्रमुख दीपक कुमार शाहले सो आचार संहिताको मस्यौदा तयार गरी पार्टीलाई बुझाएका छन्। आचार संहितामा सांसदले आफन्तलाई निजी सचिवमा राख्न नपाउने उल्लेख गरिएको छ। आचार संहिताको बारेमा कार्यकारिणी समितिमा छलफलपछि मात्र कार्यान्वयनमा आउने उपाध्यक्ष शाहले बताएका छन्। कुनै पनि कार्यक्रममा प्रमुख अतिथि बनेर बोलाए मात्र सो कार्यक्रममा जाने र कार्यक्रममा जानुभन्दा पहिले पार्टीको सचिवालयलाई जानकारी गराएर मात्र जाने गरी जनमतले आचार संहिता बनाएको छ। नेकपा क्रान्तिकारी माओवादीले सबैभन्दा सुरक्षित मानिने हवाई यात्रा नेपालमा असुरक्षित हुँदै गएको कुरा बारम्बारका हवाई दुर्घटनाले पुष्टि गरेको बताएको छ। अत्याधुनिक मुनाफाका लागि कम मूल्य पर्ने पुराना जहाजहरूको खरिद, भ्रष्टाचार र सरकारको लापरवाही नै यसका पछाडिका प्रमुख कारण भएको बताउँदै दुर्घटनाको उच्चस्तरीय छानबिन गरी त्यसको सत्य तथ्य बाहिर ल्याउन र दोषीमाथि सख्त कारबाही गर्न पार्टीले सरकारसँग माग गरेको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति पाकिस्तानले दुःख व्यक्त गरेको छ। पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै विमान दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति गहिरो संवेदना व्यक्त गरेको हो भने मन्त्रालयले यस घटनाबाट आफूहरू दुखित भएको बताउँदै आफ्ना प्रार्थना शोक सन्तप्त परिवारका सदस्यसँग रहेको उल्लेख गरेको छ भने यस दुःखद घडीमा पाकिस्तान नेपालको साथमा रहेको विज्ञप्तिमा बताइएको छ। यसअघि अमेरिका, चीन र भारतले पनि दुर्घटनाप्रति दुःख व्यक्त गरिसकेका छन्। यति एयरलाइन्सको दुर्घटनाग्रस्त विमानले अवतरणको अनुमति लिइसकेको पोखराका विमानस्थल प्रमुख विक्रम गौतमले बताएका छन्। बिहान 10:33 बजे काठमाडौँको विमानस्थलबाट उडान भरेको सो विमानले दुर्घटना अघि अवतरणको अनुमति लिइसकेको उनको भनाइरहेको छ। अवतरणको अनुमति लिइसकेको थियो, प्राविधिक कारणले हुन सक्छ, जहाज ल्यान्ड हुन मोडिएको भिडियोमा देख्न सकिन्छ। उनले भने विमानमा आकाशमै आगोको झिल्को देखिएको स्थानीय बताउँछन्। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको उक्त विमान सेती नदीको खोजमा दुर्घटना भएको थियो भने दुर्घटनामा 72 मध्ये 68 जनाको मृत्यु पुष्टि भइसकेको छ। दर्शक महानुभावहरू, विमानले अवतरणको अनुमति लिइसकेको थियो भन्दै पोखरा विमानस्थलका प्रमुख गौतमले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। काठमाडौँबाट आज बिहान 10:33 बजे पोखराका लागि उडेको यति एयरलाइन्सको ATR 72 विमान दुर्घटनामा परेको हो। दुर्घटनाको तत्कालै प्रभाविक रूपमा उद्धार गर्न अध्यक्ष नेपालले सरकारसँग आग्रह गर्दै उद्धारमा खटिने आफ्ना पार्टीका स्थानीय कार्यकर्तालाई निर्देशन दिएका थिए। उक्त विमानमा चालक दलका 4 जना सदस्य सहित 68 यात्रु थिए भने विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नु अघि दुर्घटनामा परेको हो। चालु आर्थिक वर्षको 6 महिना सकिएको छ। आर्थिक वर्षको आधा समय सकिदासम्ममा सरकारले कुल लक्ष्यको 32% राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेकोमा हालसम्ममा 4 खर्ब 58 अर्ब रुपियाँ सङ्कलन गरेको छ। पुस महिनाको अन्तिम 2 दिनमा भने उच्च राजस्व सङ्कलन भएको देखिएको छ। शुक्रबार अर्थात् 29 गते सरकारले 30 अर्ब 55 करोड रुपियाँ राजस्व सङ्कलन गरेको हो। त्यसमा कर राजस्व 22 अर्ब 94 लाख रुपियाँ थियो भने गैरकर राजस्व 7 अर्ब 61 करोड रुपियाँ सङ्कलन भएको हो। शनिबारको दिन समेत सरकारको राजस्वबाट आम्दानी उच्च देखिएको छ। पुसको अन्तिम दिन शनिबार पनि परेको थियो, तर आयकर बुझाउने अन्तिम दिन समेत रहेको कारण कर कार्यालयको कर तिर्नेहरूको लागि उक्त दिनसम्मको समय समेत दिएका थिए। बैंकका काउन्टर समेत शनिबारको लागि खुला गरिएको थियो। शनिबार सरकारले 14 अर्ब 19 करोड रुपियाँ समेत सङ्कलन गरेको थियो। यानि कि पुसको अन्तिम 2 दिनमा राजस्वबाट सरकारले 44 अर्ब कमाएको छ।
नेपाल मजदुर किसान पार्टी नेमकीपाले प्रमुख प्रतिपक्षी दलको नेतामा दावी गरेको छ। पहिलो, दोस्रो, तेस्रो, 10औं स्थानसम्मको दलले सरकारलाई विश्वासको मत दिएको उल्लेख गर्दै नेमकीपाका सांसद प्रेम सुवालले आफूहरू 11औं ठूलो दल भएको भन्दै विपक्षी दलको नेतामा दावी गरेका छन्। नियम अनुसार नै नेमकीपा प्रमुख प्रतिपक्षी दलको नेता हो, नियमावली मिच्ने कार्य गर्नु हुँदैन। सुवालले हामीसँग भने, कानुन बनाउने थलो संसदले नियम मिच्दैन भन्ने हामीमाथि विश्वास छ। केही गरी गलत बाटोमा लाग्यो भने विपक्षी दलको नेता माग्दै अदालत जान बाध्य हुन्छौं। 4 मङ्सिरमा सम्पन्न आम चुनावबाट संसदमा 12वटा दलले प्रतिनिधित्व जनाएका छन्। त्यसमध्ये 10वटा दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका छन् र प्रचण्डलाई नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र केही स्वतन्त्र सांसदले समेत विश्वासको मत दिएका थिए। दर्शक महानुभावहरू, थुक्क थोत्रे हवाई जहाज भन्दै धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, हवाई जहाज पुरानो भएको भन्दै उनले संकेत पनि गरेका छन् र थोत्रे हवाई जहाजका कारण आज दुर्घटना भएको छ भन्दै धरानका मेयर हर्क साम्पाङले बताएका छन् र साथमा उनले मृतक परिवारप्रति संवेदना समेत प्रकट गरेका छन् भने मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली समेत उनले लेखेका छन्। पोखरामा यतिहरूको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले संवेदना सन्देश पठाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई संवेदना सन्देश पठाएर उनले दुःख व्यक्त गरेका रुसी समाचार संस्था तासले जनाएको छ। तासले प्रकाशित गरेको समाचारमा उल्लेख भए अनुसार पुटिनले समकक्षी विद्यादेवी भण्डारीलाई आइतबार नेपाली दूतावास मार्फत शोक सन्देश पठाएको सूचना रसियाको सरकारी अड्डा केरमिनलले टेलिग्राममा राखेको छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाले आइतबार पोखरामा भएको विमान दुर्घटनाको सत्य तथ्य छानबिन गरी आगामी दिनमा थप सतर्कता अपनाउन तथा यात्रुलाई सुरक्षित यात्राको सुनिश्चितता गराउन माग गरेको छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सले आज विज्ञप्ति जारी गर्दै सुरक्षित र भरपर्दो उड्डयन क्षेत्र पर्यटनको आधार रहेको र नेपालको उड्डयन क्षेत्रको सुधारका लागि सरकारलाई र विशेष रूपमा सरकारको ध्यान जानुपर्ने आवश्यकता आफूहरूले बारम्बार उठाइरहेको माग पनि रहेको स्मरण गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पोखरा विमानमा घटनामा शव परीक्षण लगायतका स्वास्थ्य उपचारको व्यवस्था गर्न काठमाडौँ उपत्यका हब अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रद्वारा काठमाडौँ उपत्यका हब अस्पतालमा आगोले पोलेको फोरेन्सिक जाँच र शव पहिचानका लागि सम्भावित आउन सक्ने केस व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। उनले प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, हब अस्पताल तथा स्वास्थ्य सम्बन्धित निकायसँग पनि निरन्तर समन्वय गरिरहेको जानकारी गराएका छन्। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ब्रिटिस वेलफेयर अस्पतालमा कार्यरत डाक्टर गणेश थापाको पनि निधन भएको छ। बुटल घर भएका 36 वर्षीय उनी काठमाडौँमा परिवारलाई भेटेर पोखरा फर्कदै गरेको अवस्थामा दुर्घटनामा परेको नेपाल चिकित्सक संघका महासचिव डाक्टर बद्री रिजालले जानकारी दिनुभएको छ। डाक्टर थापाले चीनको जेनिङ मेडिकल युनिभर्सिटीमा एमबीबीएस अध्ययन पूरा गरेका थिए भने अस्ट्रेलियाबाट एमपीएच अध्ययन पूरा गरेका थिए। पोखरामा काम गर्नुअघि डाक्टर थापाले मनमोहन कार्डियोथोरासिक, भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर र वीरेन्द्र सैनिक अस्पतालमा समेत काम गरेका थिए। सोही विमान दुर्घटनामा राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत डाक्टर सुनिल श्रेष्ठ र उनकी पत्नी डाक्टर सोना दिवाकरको पनि निधन भएको थियो। दर्शक महानुभावहरू, अब भिडियोको अन्त्यमा बच्चाको दाँत राम्रो र बलियो कसरी बनाउने त आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी गराउँ। बाल बच्चाको दाँत 6 वर्षदेखि 7 वर्षको हाराहारीमा फेरिन थाल्छ। त्यसअघि दुधे दाँत उम्रिएको हुन्छ, जुन क्रमशः झर्छ र नयाँ दाँत उम्रिन सुरु हुन्छ। यसरी दुधे दाँत फेरिएको दाँत नै स्थायी हुन्छ, जुन पुनः बिग्रिएमा नयाँ दाँत आउने सम्भावना हुँदैन। त्यसैले सानो उमेरमै दाँतको खास ख्याल राख्नुपर्ने हुन्छ। तर दाँतलाई कसरी सफा राख्ने, कसरी बलियो बनाउने भन्ने कुरा उनीहरूलाई हेक्का हुँदैन। आमाबुवाले नै आफ्नो बच्चाको दाँतको ख्याल गर्नुपर्छ। त्यसो भए कसरी बच्चाको दाँत हेरचाह गरिदिने, कसरी किराले खान, सड्न, टुक्रिन, बाङ्गो टिङ्गो हुनुबाट बचाउने त दर्शक महानुभावहरू, दुधे दाँतको पनि हेरचाह गर्न जरुरी छ। दाँत फेरिएपछि भन्दा पनि दुधे दाँत आएदेखि नै सफा गर्नुपर्छ। कतिपय अभिभावकले भने दुधे दाँत निस्किएपछि राम्रो दाँत आइहाल्छ भन्ने सोचले सफा गर्दैनन्। यसैले गर्दा सानो उमेरमै बालबालिकाको दाँतमा संक्रमण हुने, किरा लाग्ने, स्थायी दाँत आउने जरासम्म असर गर्न सक्छ। दुधे दाँतमा पिप जम्यो भने स्थायी दाँत आउने विकासलाई
दाँतलाई असर गर्ने, गिजामा पिप जम्ने, दाँतको रङ बदलिने हुने भएकाले दुधे दाँत आएदेखि नै सफा राख्नुपर्छ। त्यसैगरी कुन उमेरबाट ब्रस गराउने त? दुधे दाँत आइसकेपछि नै बालबालिकालाई दिनको 2 पटक ब्रस गराउनुपर्छ। त्यसबीचमा डेन्टल प्लस पनि बच्चालाई गराउन सकिन्छ। वर्षमा 1 पटक दन्त चिकित्सकलाई देखाउने र गुलियो खानेकुरा खाँदा कुल्ला गराउने बानीले दाँतमा किरा लाग्ने समस्या हुँदैन। आजीवन बस्नुपर्ने स्थायी दाँतलाई पनि त्यत्तिकै सफा राख्नुपर्छ। ब्रस कम्तीमा पनि 3 मिनेटसम्म गर्नुपर्छ भनिन्छ, तर कोहीले पनि 3 मिनेट अघि नै राम्रोसँग दाँत माझ्नुहुन्छ भने कतिले 3 मिनेट लगाएर पनि उचित दाँत रूपमा सफा हुँदैन। त्यसैले समयभन्दा पनि दाँतको सबै तहमा पुगेर राम्रोसँग माझ्दा दाँत सफा हुनुपर्छ। त्यसैगरी कस्तो किसिमको मञ्जन र ब्रस प्रयोग गर्ने त? साना बालबालिकाले दाँत माझ्ने क्रममा फ्लोराइड टुथपेस्टमा हुने एक तत्त्व निल्ने सम्भावना बढी हुन्छ, जुन बालबालिकाको स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैले उनीहरूका लागि कम फ्लोराइड भएको मञ्जन वा सम्भव भएसम्म फ्लोराइड नभएको मञ्जन उचित हुन्छ। ती मञ्जन बजारमा सहजै पाउन सकिन्छ। जब बालबालिका थुक्न सक्ने र उनीहरूमा मञ्जन निल्न हुँदैन भन्ने ज्ञान हुन्छ तब फ्लोराइडयुक्त मञ्जन दिन सकिन्छ। त्यस्तै शिशुहरू जसको दाँत हुँदैन उनीहरूलाई केही खानेकुरा दिइसकेपछि दाँतको गिजामा नरम रुमालमा मनतातो पानीमा भिजाएर सफा गर्नुपर्छ। मुख खोल्न सकिने बच्चाहरूको लागि पेडियोटिक ब्रस प्रयोग गर्न सकिन्छ भने दुधे दाँत र स्थायी दाँत मिश्रण भएपछि नरम खालको एडल्ट ब्रस परिवर्तन गर्नुपर्छ ताकि गिजामा घाउ नहोस्। त्यसैगरी बच्चाको दाँत बलियो र आकर्षक बनाउन कस्तो खानपान गर्नुपर्छ? दाँतलाई स्वस्थ बनाउन फाइबरयुक्त खानेकुरा बढी खानुपर्छ। आजभोलि फाइबरको कम हुने खानेकुराले पनि दाँत बिग्रन सक्छ। प्रशोधित खानेकुरा जङ्क फुडमा एसिड बढी हुने गर्छ। घरमा खाने खाना दाल भात तरकारीहरू नै सानै उमेरदेखि चिनाउने र खान दिने गर्नुपर्छ, जसले फाइबर र भिटामिनको पूर्ति गर्न सक्छ। त्यसैगरी दाँत बाङ्गोटिङ्गो हुने कारण के रहेका छन् त? दाँत हल्लिएको धेरै नै समय कट्यो भने दाँत बाङ्गोटिङ्गो हुँदै जान्छ। त्यसैले सकेसम्म दाँत नयाँ आउने क्रममा पहिलाकै दाँत बसिरहेको छ भने त्यहाँ ठाउँ नपाएर अन्यत्र उम्रिन्छ। कतिपय बुवाआमाको ध्यान नचाहँदा बालबालिकाको दाँत हल्लिसकेर अर्को दाँत पनि आउन सुरु गरिसकेको हुन्छ, जसले दाँत बिग्रन्छ। अभिभावकले बालबालिकाको दाँत हल्लिरहेको छ छैन भनेर आफैले जाँच गर्ने र हल्लिएको खण्डमा दाँत फुकालिदिनुपर्छ। त्यसैगरी दाँत किराले खान नदिन के गर्ने त? जन्मेको 3 महिनादेखि नै शिशुको मुख कपडा तातो पानीले सफा गरिदिनुपर्छ। दुधे दाँत फुक्लेर 1-2 मात्रै आएको छ भने पनि राम्रोसँग सफा गर्न बिर्सनु हुँदैन। बिहान बेलुका ब्रस गर्ने, खानेकुरा खाएपछि मुख कुल्ला गरिदिने, खानेकुरा अड्किएको छ भने डेन्टल प्लस गरिदिने गर्नुपर्छ। बच्चाको दाँत किराले खायो भने गिजा सुनिने, पाक्ने, दाँत सफा नभएमा गिजाबाट रगत आइरहने हुन्छ। त्यसैले बालिकालाई मुख तथा दन्त सरसफाई गर्न सिकाउनुपर्छ। बालबालिकाको गिजाको मसाज गर्नुपर्छ। बच्चाको गिजालाई मसाज चाहिन्छ। जब हामी दाँत सफा गर्छौं त्यस क्रममा ब्रसले गिजालाई छुँदा आफै मसाज भइरहेको हुन्छ। साना बालबालिकाको लागि सर्कुलेसन मोसनमा हल्कासँग सफा गर्नुपर्छ। गिजाकै लागि भनेर छुट्टै मसाज आवश्यक छैन। त्यसैगरी दाँत सफा गर्न घरेलु उपाय कति प्रभावकारी छ त? धेरैले दाँत सफा गर्न घरेलु विधि पनि अपनाउने गर्छन्। खास गरी नुन, तेल, बेसार लगाएर सफा गर्ने गरिन्छ। नुन, बेसार र तेल जस्ता तत्त्व मिसाएर दाँत सफा गर्दा दाँत खिनेर इनामेल पनि हराउँदै जान्छ। त्यसमा खस्रो पदार्थले दाँत घोटिन्छ र प्राकृतिक इनामोल नष्ट हुन्छ। दर्शक महानुभावहरू, बच्चाको दाँत तपाईहरूले यसरी नै सुरक्षित राख्नुहोला। दर्शक महानुभावहरू, सँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।